साथीहरु हजुरहरु पनि के अपवर्कबाट अनलाइन जब लाइक डाटा एन्ट्री जब भयो ग्राफिक डिजाइनिङ जब हजुरसँग जे स्किल छ त्यो स्किलको जब गर्न चाहनुहुन्छ र के आइडिया छैन भने आज मैले चाहिँ कसरी हामीले अपवर्कको अकाउन्ट मोबाइलबाटै बनाउन सक्छौं र त्यो अकाउन्ट बनाएपछि केही सेकेन्ड भित्रै कसरी एप्रुभ गर्न सक्छौं त्यो डिटेल भिडियो लिएर आएको छु। सो साथीहरु हजुरहरुले अहिलेसम्म हाम्रो स्टेक इन्फो एनपी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गर्नु होला र साथीहरु ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। साथीहरु पहिला सुरु तपाई पनि गुगल प्ले को स्टोरमा जानु होला र त्यसपछि अपवर्क भनेर सर्च गर्नु होला। साथीहरु सर्च भइसकेपछि तपाईले एप्लिकेसन देख्न सक्नुहुनेछ अपवर्क फर फ्रीलान्सर भनेर त्यसलाई आफ्नो फोनमा इन्स्टल गर्नु होला र साथीहरु इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नु होला र साथीहरु ओपनमा क्लिक गर्नुभएपछि तपाईले देख्न सक्नुहुनेछ यसमा एक्सो नेभर मिस एन अपर्च्युनिटी इजिली फाइन्ड वर्क च्याट एन्ड कोलैबोरेट अन द गो भनेर तपाईले अब यसमा लगइन र न्यू टु अपवर्क भनेर साइन अप अप्सन देख्न सक्नुहुनेछ सुरुमै र त्यसको लागि अब हामी नयाँ नै छौं र हामी साइन अपमा क्लिक गर्ने छौं साथीहरु र साइन अपमा क्लिक भएपछि के लोडिङ भइरहेछ र तपाईले देख्न सक्नुहुनेछ यसमा सिधै कन्टिन्यू विथ गुगल भनेको छ र त्यसपछि वर्क इमेल एड्रेस भनेर तपाईले म्यानुअली पनि साइन अप गर्न सक्नुहुनेछ र साथीहरु तपाईहरुले पहिले अकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ र भेरिफाई भइरहेको छैन त्यो अकाउन्ट भने त्यो अकाउन्टलाई अहिले डिलिट गर्नु होला र डिलिट गरेपछि फेरि सुरुबाट स्टार्ट गर्नु होला यो भिडियो हेर्दै कन्टिन्यू गर्नु होला र साथीहरु त्यसपछि अब तपाईले चाहिँ गुगलबाटै साइन अप गर्नु भन्दा पनि म्यानुअली नै साइन अप गर्नु भनेर चाहिँ रिफर गर्छु। त्यही पहिला सुरु अब हामी आफ्नो यसमा इमेल एड्रेस राख्ने छौं र साथीहरु इमेल एड्रेस राखिसकेपछि तपाईले कन्टिन्यू विथ इमेलमा क्लिक गर्नु होला र कन्टिन्यू विथ इमेलमा क्लिक गरिसक्नु भएपछि देख्न सक्नुहुनेछ यसमा कम्प्लिट योर फ्री अकाउन्ट सेटअप भनेको छ। त्यसपछि हजुरले आफ्नो रियल नेम के हो त्यो आफ्नो रियल नेम नै राख्नु होला यसमा कुनै फेक नेमहरु नराख्नु होला जसले गर्दाखेरि पछि तपाईको अकाउन्ट भेरिफिकेसनमा प्रब्लम पनि हुन सक्छ अथवा भेरिफाई भइसकेपछि फेरि तपाईको अकाउन्टलाई सस्पेन्ड पनि गरिदिन सक्छ है। त्यही भएर आफ्नो रियल नेम के छ त्यही राख्नु होला यसमा र साथीहरु नाम राखिसकेपछि तपाईको पासवर्ड राख्नु होला र स्ट्रङ पासवर्ड नै राख्नु होला साथीहरु। त्यसपछि पासवर्ड राखिसक्नु भएपछि तपाईले देख्न सक्नुहुनेछ सिलेक्ट अ कन्ट्री भनेको छ यसमा सिलेक्ट गर्ने छौं हामी कन्ट्री आफ्नो हाम्रो नेपाल रहेको छ भने नेपाल कन्ट्री सिलेक्ट गर्ने छौं। त्यसपछि अब हामी आफ्नो युजर नेम राख्ने छौं तपाईको युजर नेम अब कुन सजिलो लाग्छ तपाईलाई चुज गरेर राख्न सक्नुहुनेछ र साथीहरु तपाईले यो दुईटै ग्रीन कलरको बक्समा टिक लगाएर चाहिँ यसको युजर एग्रीमेन्टहरु टर्म एन्ड कन्डिसनहरु के कस्तो रहेको छ त्यो सबै एक्सेप्ट गर्नु होला र क्रिएट माई अकाउन्टमा क्लिक गर्नु होला र साथीहरु त्यसपछि तपाईले देख्न सक्नुहुन्छ भेरिफाई योर इमेल टु प्रोसिड भनेको छ। अब यसले चाहिँ हामीले एउटा भेरिफिकेसन कोड पठाइसकेको छ आफ्नो इमेलमा र हामी आफ्नो इमेलमा गएर चेक गर्ने छौं। साथीहरु तपाई पनि आफ्नो इमेल गएर चेक गर्नु होला त्यसमा एउटा भेरिफिकेसन कोड आएको हुन सक्छ अपवर्कको तर्फबाट र यहाँ साथीहरु तपाईले देख्न सक्नुहुनेछ भेरिफाई योर इमेल भनेको छ। अपवर्कबाट मलाई यो भेरिफिकेसन इमेल आइसकेको छ त्यही भएर म भेरिफाई इमेलमा क्लिक गरेर यो इमेल चाहिँ भेरिफिकेसन गर्छु र इमेल भेरिफाई भएपछि मात्रै हामी अगाडि बढ्ने छौं आफ्नो एप्लिकेसनमा र तपाईले देख्न सक्नुहुनेछ लगइन टु अपवर्क भनेको छ। अब तपाईले यसैबाट लगइन गर्दा पनि हुन्छ अथवा एप्लिकेसनमा गएर लगइन गर्दा नि हुन्छ र हामी यसैबाट लगइन गर्ने छौं अहिलेलाई। त्यसपछि अघि हामीले राखेको पासवर्ड राख्ने छौं यसमा र साथीहरु तपाईले देख्न सक्नुहुन्छ जोइन एज अ फ्रीलान्सर भनेको छ। थ्यांक्स फर इन्ट्रेस्ट फर अपवर्क भनेको छ यसमा र त्यसपछि तपाई चाहिँ अब हामी एज अ फ्रीलान्सर काम गर्ने हो हैन हामी त यसमा कुनै एडभर्टाइजिङको काम त गर्दैन एज अ फ्रीलान्सर हामीलाई चाहिँ फ्रीलान्सिङको कामहरु गर्नु छ लाइक डाटा एन्ट्री वेब डिजाइनिङ फोटोशप सम्बन्धीको चाहिँ जबहरु गर्नु छ त्यही भएर हामी सिधै कन्टिन्यूमा क्लिक गर्ने छौं र स्टार्ट माई प्रोफाइलमा क्लिक गर्ने छौं र त्यसपछि तपाईले देख्न सक्नुहुनेछ हाउ डु लाइक टु फिल योर प्रोफाइल भनेको छ। अब मेन कुरा यही रहेको छ है। अब हामीले चाहिँ यसमा फिल आउट म्यानुअलमा क्लिक गर्ने छौं र साथीहरु यसमा भनेको छ क्याटेगोरी भनेको मेन कुरा रहेको छ। अब यसमा अब हामी चाहिँ सपोज अनलाइन जबमा चाहिँ टाइपिङ जब डाटा एन्ट्री जब अथवा वेब डिजाइनिङ जब जुन चाहिँ नर्मल जब हामीलाई आउँछ त्यही जब हामी यसबाट गर्न चाहन्छौं र त्यही जब गर्नलाई नै हामीले अकाउन्ट बनाइरहेको हुन्छ हैन तर त्यो जबको लागि हामीले सिलेक्ट गरेर चाहिँ सुरुमा अकाउन्ट बनाउँदाखेरि हाम्रो अकाउन्ट भेरिफाई नै हुँदैन किन भन्दाखेरि चाहिँ डाटा एन्ट्री यो टाइपिङ जबहरुमा चाहिँ धेरै मान्छेहरुले अप्लाई गरिरहेको हुन्छ जब र त्यही कारणले गर्दाखेरि पनि हाम्रो अकाउन्ट चाँडै भेरिफाई हुँदैन। त्यसको लागि अब कसरी गर्ने त भन्दाखेरि पहिला सुरु हामी डाटा एन्ट्री भनेर सिलेक्ट गर्दैनौं पहिला सुरु हामी जुन चाहिँ गाह्रो जब छ त्यो सिलेक्ट गर्ने छौं। फर एक्जाम्पलको लागि अब म ट्रान्सलेसनमा क्लिक गर्दै छु जुन मलाई चाहिँ गाह्रो लाग्छ जुन ट्रान्सलेसनको जब चाहिँ धेरै जनाले गर्दैनन् जुन डाटा एन्ट्री जबहरु टाइपिङ जबहरु जुन धेरै मान्छेले गर्नुहुन्छ त्यस्तो धेरै मान्छेले चाहिँ ट्रान्सलेसनको जब चाहिँ गर्नुहुन्न र हाम्रो अकाउन्ट चाँडै एप्रुभ हुने चान्सेस आइछ त्यसकारण ट्रान्सलेसनको जबमा क्लिक गरेर अब म यसमा चाहिँ देख्न छु यसमा जनरल ट्रान्सलेसन
त्यसपछि नेक्स्टमा क्लिक गर्नेछु र साथीहरु अब यसमा तपाईले चाहिँ आफ्नो स्किल एड गर्नुपर्ने हुनेछ अब तपाईको स्किल के छ त हैन ट्रान्सलेसनको लागि म यहाँ माइक्रोसफ्ट वर्ड ट्रान्सलेसन लेखिरहेको छु र एडिटिङ त्यसो तपाईसँग जे छ त्यो सबै स्किलहरु चाहिँ टिक लाउन सक्नुहुन्छ र स्टार्ट टाइपिङ टु सर्च फर स्किल पनि रहेको छ त्यसपछि तपाईले अझै केही स्किलहरु एड गर्न सक्नुहुन्छ त्यसमा क्लिक गरेर है त त्यसपछि तपाईले आफ्नो स्किल सेलेक्ट गरिसक्नु भएपछि नेक्स्टमा क्लिक गर्नु होला र नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईको लेभल र एक्सपिरियन्स के छ तपाई भर्खर इन्ट्री लेभलको हो कि इन्टरमिडिएट हो कि एक्सपर्ट हुनुहुन्छ तपाईको स्किलमा जुन जबमा त्यो चाहिँ स्किल यसबाट छान्नु पर्ने हुन्छ म चाहिँ इन्टरमिडिएटमा क्लिक गर्नेछु र नेक्स्टमा गर्नेछु र त्यसपछि तपाईले अब आफ्नो एजुकेसनको डिग्री राख्नु पर्ने हुन्छ साथीहरु अब तपाई कति क्लास पास गर्नु भएको छ त्यति नै राख्नु होला मिनिमम एसई सम्मको राख्दा ठीक हुनेछ हामीले यसमा भर्नु पर्ने भनेको मेन कुरा स्कुलको नाम रहेको छ हैन बाकी सबै अप्सनल रहेको छ तपाईले भर्दा नै हुन्छ नभर्दा पनि हुन्छ तपाईले कुन पढ्नु भो कुन सब्जेक्ट पढ्नु भो कुन डिग्री लिनु भो त्यो खासै अप्सनलमा राखिरहेको छ र मेन कुरा चाहिँ स्कुल भर्नु होला आफ्नो स्कुल भइसकेपछि तल तपाईले सेभको अप्सन देख्न सक्नुहुन्छ त्यसमा सेभ गर्नु होला र तपाईको एजुकेसन एड भइसकेको छ त्यसपछि अब हामी फेरि नेक्स्टमा क्लिक गर्नेछौं छ पास्ट वर्क एक्सपिरियन्स भनेर र यसमा तलपटि देख्नुभयो भने तपाईले स्किप दिस स्टेप पनि भनेको छ तर हामीले यो स्टेपलाई स्किप गर्नु हुँदैन किन भन्दाखेरि हामीले पोर्टफोलियो चाहिँ आफ्नो राम्रो बनायो भने हामीलाई क्लाइन्टले चाहिँ धेरै हायर गर्ने चान्सेस चाहिँ धेरै हुन्छ सो त्यसकारणले गर्दाखेरि चाहिँ यो हामीले भर्नै पर्ने हुन्छ साथीहरु र तपाईसँग कुनै पास्ट वर्क एक्सपिरियन्स छैन भने पनि केही छैन तपाईले फेक पनि भर्न सक्नुहुनेछ एपमा क्लिक गर्नेछौं र हाम्रो पास्ट वर्क एक्सपिरियन्स पनि यसमा एड भइसकेको छ त्यसपछि फेरि हामी नेक्स्टमा क्लिक गर्नेछौं र नेक्स्टमा क्लिक भइसकेपछि यसमा भनेको छ व्हाट इज योर इंग्लिश प्रोफिसिएन्सी भनेको छ तपाईलाई इंग्लिश कतिको चाहिँ बोल्न आउँछ हैन त्यो तपाईलाई भनेको छ यसमा लेख्न सक्नुहुन्छ तपाईले बेसिक कन्भर्सेसनल फ्लुएन्ट र नेटिभ अर बिलिङ्गुअल भनेको छ यसमा तपाईले फ्लुएन्टमा राख्दा ठिकै हुनेछ त्यसपछि अदर ल्याङ्ग्वेजेस व्हाट यु स्पीक भनेको छ यसमा अब तपाईले आफ्नो ल्याङ्ग्वेज पनि राख्नु होला नेपाली त्यो भइहाल्यो त्यसपछि हिन्दी बोल्न आउँछ भन्दै हिन्दी पनि राख्दा हुन्छ तपाईलाई साथीहरु किन भन्दाखेरि क्लाइन्टले हायर गर्दाखेरि चाहिँ अब कुन ल्याङ्ग्वेजमा सजिलो हुन्छ त्यो ल्याङ्ग्वेज सकभर उसले खोजेको हुन्छ हैन त्यही भएर चाहिँ प्राय त इंग्लिश नै हुन्छ र इंग्लिश बाहेक कोही इन्डियन क्लाइन्टहरु रहेछ भने पनि उहाँहरुले इन्डियनमै पनि बोल्छ नि त त्यसकारणले गर्दाखेरि र यो ल्याङ्ग्वेज एड भइसकेपछि तपाईले फेरि नेक्स्टमा क्लिक गर्नु होला र साथै नेक्स्टमा क्लिक गरिसकेपछि अब यसमा भनेको छ यो चाहिँ मेन कुरा रहेको छ क्लाइन्ट विल सी द रेट अन योर प्रोफाइल एन्ड इन सर्च रिजल्ट वन्स यु पब्लिश योर प्रोफाइल यु क्यान एडजस्ट योर रेट एभ्री टाइम यु सबमिट प्रोफाइल भनेको छ यसमा चाहिँ अब हाम्रो आवरली रेट लेख्नु पर्ने हुन्छ साथीहरु अब हामीले चाहिँ कति लिन्छ पर आवर हैन अब हामी त भर्खर स्टार्टिङ गर्दै छौं त्यति धेरै चार्ज गर्नुहुन्न मिनिमम चार्ज भनेको यसमा $5 पर आवर हो है हामी त्यही भएर $5 पर आवर लिने छौं त्यसमा पनि अब यसमा $1 चाहिँ अपवर्कले कटाउने छ र $4 पर आवर चाहिँ हामीलाई दिने छ है त र त्यसपछि चाहिँ तपाईले चाहिँ सुरुमा अकाउन्ट बनाउँदा त्यति धेरै पनि नराख्नु होला बढीमा बढी राख्नु भयो भने $5 देखि $10 सम्म राख्नु होला साथीहरु र सकभर मिनिमम राखेकै फाइदा हुन्छ सुरु र साथीहरु मेन कुरा भनेको अब टाइटल एन्ड ओभरभ्यू नै रहेको छ यसमा टाइटलमा भनेको चाहिँ हाम्रो ट्रान्सलेसनको जब भएको कारणले हामी ट्रान्सलेसन लेख्ने छौं र यसमा प्रोफेसनल ओभरभ्यू भनेको छ यो भनेको चाहिँ हाम्रो एक्सपिरियन्सहरु हैन हाम्रो इन्ट्रेस्टहरु स्किलहरु के छ त्यो सब यसमा फिल अप गर्नुपर्ने हुनेछ सपोज अब एक्जाम्पलको लागि ट्रान्सलेसन भनेको चाहिँ हाम्रो ट्रान्सलेसनै जब हो नि त सो यसमा म ट्रान्सलेसनै लेख्छु ट्रान्सलेसन भयो हाम्रो टाइटल भन्दाखेरि अब यसमा चाहिँ तपाईको ओभरभ्यू दिनुपर्ने छ ओभरभ्यू भन्नाले अब तपाईको स्किलहरु के छ तपाईको अब यसमा बायोडाटा जस्तै हो हैन त्यो यसमा लेख्नु पर्ने हुनेछ अब यसरी लेख्न सक्नुहुन्छ हेलो र साथीहरु यो चाहिँ एउटा एक्जाम्पल मात्रै हो मैले तपाईलाई दिन खोजेको हैन तपाई आफ्नो हिसाबले लेख्नु होला तपाईको स्किलहरु के कस्तो छ तर त्यसपछि चाहिँ ट्रान्सलेसनको जब भइसकेपछि अब हामी यसमा फेरि नेक्स्टमा क्लिक गर्ने छौं आफ्नो टाइटल र जुन हाम्रो एक्सपिरियन्सहरु राखिसकेपछि र मेन कुरा प्रोफाइल फोटो यसमा चाहिँ तपाईले स्किप गर्नु हुँदैन प्रोफाइल फोटो राख्नै पर्ने हुनेछ अकाउन्ट भेरिफाईको लागि र अब हामी यसमा प्रोफाइल फोटो राख्ने छौं
र साथीहरु इमेज राखिसकेपछि हामी फेरि नेक्स्टमा क्लिक गर्ने छौं र नेक्स्टमा क्लिक भइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यसमा वेयर आर यु बेस्ड भनेको छ यसमा चाहिँ वी आर टेक योर प्राइभेसी सिरियसली आवर ओन्ली योर सिटी एन्ड कन्ट्री विल बी सोन टु क्लाइन्ट्स भनेको छ अब तपाई कुन ठाउँमा बस्नु हुनेछ त्यो ठाउँको चाहिँ लोकेसन यसमा राख्नु पर्ने हुन्छ हामी नेपालबाट काम गर्ने भएको कारणले कन्ट्री नेपाल राखेर स्टेट एड्रेस भनेको छ स्टेट एड्रेस भनेपछि तपाई जुन ठाउँमा बस्नु हुन्छ त्यो ठाउँको नाम हुन्छ जस्तै अब काठमाडौँमा बस्नु भने बानेश्वर हैन कोटेश्वर भने जस्तै त्यो स्टेट एड्रेस राख्नु होला आफ्नो सिटीमा हामी काठमाडौँ नै सिलेक्ट गर्ने छौं प्रोभिन्स 3 मा आइरहेको छ जिप कोड र पोस्टल कोड भनेको छ पोस्टल कोडहरु हजुरलाई थाहा छैन भने गुगल सर्च गरेर पोस्टल कोड अफ काठमाडौँ भनेर सर्च गर्नु अथवा तपाईको जुन ठाउँको पोस्टल कोड छ त्यो पोस्टल कोड अफ यो ठाउँ भनेर सर्च गर्नुभयो भने गुगलले देखाइदिन्छ हाम्रो पोस्टल कोड कुन हो भनेर र नेक्स्टमा क्लिक भइसकेपछि अब तपाईले यसमा आफ्नो मोबाइल नम्बर राख्नु पर्ने हुनेछ तपाईले चाहिँ पहिला एकाउन्ट बनाइसक्नु भएको छ भने चाहिँ एकाउन्ट डिलिट गर्नु होला साथीहरु किन भन्दाखेरि एउटै मोबाइल नम्बर चाहिँ तपाईले दुई चोटी एकाउन्ट बनाउँदा राख्न मिल्दैन तपाईको मोबाइल नम्बर राखिसकेपछि फेरि एकाउन्ट भेरिफाई पनि हुँदैन र सस्पेन्ड पनि गर्दिन्छ यिनीहरुले त्यही भएर तपाईले यसमा नराख्नु भएको चाहिँ आफ्नो मोबाइल नम्बर राख्नु होला र मोबाइल नम्बर राखिसकेपछि तपाईले यसमा प्रोफाइल प्रिभ्यू प्रोफाइल भनेको छ त्यसमा क्लिक गर्नु होला साथीहरु र तपाईको यहाँ देखाइरहेको छ लुकिङ गुड भनेर आइरहेको छ प्रोफाइल र तपाईको प्रोफाइल यसरी हेर्न सक्नुहुन्छ क्लाइन्टले हेर्ने भनेको पनि मेन प्रोफाइल यही नै हो तपाईको र साथीहरु अब त्यति भइसकेपछि तपाईको स्किलहरु यति भयो इम्प्रुभमेन्ट अब त्यसपछि सबमिट प्रोफाइल भनेको चाहिँ अब भेरिफाईको लागि चाहिँ तपाईले आफ्नो प्रोफाइल सबमिट गर्नुपर्ने हुन्छ तपाईको अझै केही कुराहरु थप्नु छ अथवा एडिट गर्नु छ केही कुरा मिस्टेक छ भने अहिले नै हेर्नु होला साथी यसमा हेर्न मिल्छ तपाईले जब आफ्नो प्रोफाइल सबमिट भइसकेपछि हामीले चेन्ज गर्न मिल्दैन र हाम्रो एकाउन्ट भेरिफाई हुने छैन ल अब त्यसपछि हामी यसमा सबमिट प्रोफाइलमा सबमिट गर्ने छौं तपाईले देख्न सक्नुहुनेछ मैले प्रोफाइल सबमिट गरेको 1-2 सेकेन्ड भित्रै मेरो यो एकाउन्ट चाहिँ एप्रुभ भइसकेको छ अपवर्कमा देख्न सक्नुहुन्छ कंग्रेचुलेसन यु आर नाउ पार्ट अफ अपवर्क भनेको छ र मैले यसमा गटिटमा क्लिक गरेर अब अगाडि बढ्ने छु है त साथीहरु अब मेरो एकाउन्ट चाहिँ एप्रुभ भइसकेको छैन सपोज अब साथीहरु मलाई त अब डाटा एन्ट्रीको जब गर्नु थियो फोटोशप सम्बन्धी अथवा वेब डिजाइनिङहरु हैन ग्राफिक डिजाइनिङ सम्बन्धी जब गर्नु थियो तर मैले त एकाउन्ट त ट्रान्सलेसनको बनाएको छु अब मैले ट्रान्सलेसनको सम्बन्धी सब कसरी गर्ने हैन किनकि मेरो प्रोफाइल त ट्रान्सलेसनको बनेको छ अब त्यो सबै कुरा कसरी गर्ने त भन्दाखेरि र साथीहरु जब अब हाम्रो यो एकाउन्ट एप्रुभ भइसकेको छ अब हामी फेरि गएर आफ्नो प्रोफाइल एडिट गर्ने छौं तपाईको अब रियल जब हैन तपाई रियली चाहिँ कुन जब गर्न चाहनुहुन्छ डाटा एन्ट्रीको जब गर्न चाहनुहुन्छ कि अथवा ग्राफिक डिजाइनिङको जब गर्न चाहनुहुन्छ कि वेब डिजाइनिङको जब गर्न चाहनुहुन्छ कि अब चाहिँ हामी फेरि आफ्नो प्रोफाइल एडिट गर्ने छौं हामी प्रोफाइल एडिट गर्दाखेरि चाहिँ हाम्रो मेन कुरा एडिट गर्न नहुने भनेको प्रोफाइल पिक्चर मोबाइल नम्बर यति बाहेक हामीले सबै अरु कुरा चाहिँ एडिट गर्न मिल्छ साथीहरु त्यसपछि अब हामी हाम्रो फेरि प्रोफाइलमा गएर क्लिक गर्ने छौं र त्यसपछि तपाईले यो एडिटमा गइसकेपछि यहाँ ट्रान्सलेसनको जब देख्न सक्नुहुन्छ ट्रान्सलेसनमा फेरि एडिट गर्नु होला यो एडिटको अप्सन आइरहेको छ टाइटलमा गएर अब चाहिँ यसमा तपाईले ट्रान्सलेसन्सलाई हटाएर चाहिँ डाटा एन्ट्री भनेर टाइप गर्नु होला साथीहरु डाटा एन्ट्री भनेर यसलाई सेभ गर्नु होला त्यसै डाटा एन्ट्री आउनेछ तपाईको अब यसै गरी र त्यो डाटा एन्ट्री आइसकेपछि तपाईले यसै गरी अब आफ्नो ओभरभ्यू हैन डाटा एन्ट्रीमा तपाईको के कति एक्सपिरियन्सहरु छ के छ अब यसलाई हटाएर चाहिँ तपाईले आफ्नो डाटा एन्ट्री सम्बन्धीको चाहिँ समराइजमा दिनुपर्ने हुन्छ तपाईको पोर्टफोलियोमा दिनुपर्ने हुनेछ र त्यसपछि तपाईको वर्क हिस्ट्री पनि अब त्यही अनुसारै डाटा एन्ट्री अनुसारै बनाउनु पर्ने हुनेछ सबै यसमा एडिट गर्न सक्नुहुन्छ तपाईले स्किलहरु भयो हैन स्किलहरुमा पनि गएर यो पुरानो स्किलहरु सबै हटाउन सक्नुहुनेछ तपाईले यसरी र साथीहरु अब तपाईले यसमा चाहिँ डाटा एन्ट्री सम्बन्धीकै स्किलहरु एड गर्नुपर्ने हुनेछ यसरी देख्नुहुन्छ डाटा एन्ट्री माइक्रोसफ्ट वर्ड र यसरी साथीहरु तपाईले अब आफ्नो स्किलहरु फेरि चेन्ज गरेर सेभ गर्नु होला र सेभ भइसकेपछि तपाईले यसलाई रिमुभ गर्नु होला पहिलाको जुन स्किलहरु थियो तपाईको र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ स्किलमा फेरि मेरो डाटा एन्ट्रीहरु आइसकेको छ अब तपाईको चाहिँ इन्ट्रोडक्सनहरु सबै तपाईले चाहिँ इजिली भन्न सक्नुहुन्छ जुन अब मैले अघि ल्याङ्ग्वेजहरु लेखेको थिए त्यो ल्याङ्ग्वेजहरु केही चेन्जेस गर्नु छ नि यसबाटै गर्न सक्नुहुनेछ तपाईले आफ्नो एकाउन्ट एप्रुभ भइसकेपछि र साथीहरु त्यसपछि अब तपाईले जब गर्नको लागि चाहिँ सिधै यसको होम पेजमा जानु वर्कहरु आउने छ त यसमा हेर्न सक्नुहुन्छ डाटा एन्ट्री टु मेक एन आर्टिकल युनिक भनेको छ $5 पर आवर दिइरहेको छ यसले पनि हामीलाई र तपाईको चाहिँ पेमेन्ट अब तपाईले जब
सिलेक्ट गर्दाखेरिको मेन कुरा हो तपाईले जब सिलेक्ट गर्दाखेरि जुन यहाँ मुनिपट्टि पेमेन्ट भेरिफाइड भनेको छ साथीहरु त्यसको मात्रै चाहिँ जबहरु चाहिँ आफ्नो प्रपोजल दिनु होला है फेरि यतिकै अरु तपाईले यसमा पेमेन्ट भेरिफाइड अनभेरिफाइड छ नि त्यस्तोमा चाहिँ तपाईले प्रपोजल हाल्दा अलि रिस्की हुन्छ उहाँहरुले साच्चै पे गर्छ कि गर्दैन त्यसमा चाहिँ अलि कन्फर्म हुँदैन सो हामीले यसमा जब अब प्रपोजल आफ्नो हाल्दाखेरि चाहिँ पेमेन्ट भेरिफाइड भएको ठाउँमा मात्रै हाल्नु होला र आफ्नो पोर्टफोलियो अनुसार एकदम राम्रो प्रपोजल चाहिँ हजुरले बनाएर हाल्न सक्नुहुनेछ यसमा है त र साथीहरु अब हामी माथिको 3 लाइनमा क्लिक गर्ने छौं र सेटिङमा आउने छौं सेटिङमा आइ पछाडी चाहिँ तपाईले यहाँ सेक्युरिटी क्वेशन एउटा राख्नु पर्ने हुनेछ जुन यहाँ आइरहेको हुनेछ सपोज अब तपाईलाई के सजिलो लाग्छ हैन पेट नेम सजिलो लाग्छ के मिडियम नेम सजिलो लाग्छ कि आफ्नो स्कुलको नेम चाहिँ तपाईले याद भइरहन्छ कि जुन चाहिँ सजिलो लाग्छ त्यो चाहिँ यसमा सिलेक्ट गरेर राख्नु होला साथीहरु र साथीहरु सेटिङमा आइसकेपछि तपाईले माथिपटि कन्ट्याक्ट इन्फो भनेर देख्न सक्नुहुन्छ त्यसमा क्लिक गर्नुभयो भने पेमेन्टको लागि तपाईले गेट पेडमा क्लिक गर्न सक्नुहुन्छ गेट पेडमा क्लिक भइसके पछाडी तपाईले देख्न सक्नुहुनेछ यसमा अब गेट पेड केबाट पेड गर्न सक्नुहुनेछ हैन पेमेन्ट मेथडको डिटेल आइरहेको छ तपाईले यसमा आफ्नो पेमेन्ट मेथड राख्न सक्नुहुनेछ प्लसमा क्लिक गरेर अब पेमेन्ट मेथडहरु के छ भन्दाखेरि सिधै बैंक वायर ट्रान्सफर गर्ने हुन्छ हाम्रो नेपाली बैंक एकाउन्टमा चाहिँ क्लाइन्टले दिएको पैसा जुन यो हाम्रो अपवर्कमा हुनेछ त्यो पैसा चाहिँ हामीले सिधै आफ्नो बैंकमा पनि ट्रान्सफर गर्न सक्छौं र अथवा पायनरको एकाउन्टमा पनि ट्रान्सफर गरेर पायनरको थ्रु चाहिँ हामीले बैंकमा ट्रान्सफर गर्न सक्छौं र पायनरको भन्दा पनि हामीले सिधै आफ्नो वायर ट्रान्सफर गर्दै बेस्ट हुनेछ किनभने त्यहाँको इन्कम सिधै अरुबाट घुमेर आउनु भन्दा सिधै हाम्रो बैंक एकाउन्टमा आउनेछ र त्यसपछि तपाईले सेटअपमा क्लिक गर्नुभयो भने तपाईले आफ्नो बैंक एकाउन्टको डिटेलहरु राख्नु पर्ने हुनेछ स्विफ्ट कोड राख्नु पर्ने हुन्छ आफ्नो बैंक कुन बैंक हो तपाईको त्यो बैंकको स्विफ्ट कोड राख्नु पर्ने हुन्छ यदि तपाईलाई स्विफ्ट कोड थाहा छैन भने तपाईले गुगल सर्च गर्दा पनि हुन्छ अथवा बैंकको अफिसियल इमेलमा गएर इमेल गरेर सोध्दा पनि हुन्छ तपाईको बैंकको स्विफ्ट कोड कुन हो भनेर र अब यसमा आफ्नो स्विफ्ट कोड राखेर फाइन्डमा क्लिक गर्नु होला यसले देखाउनेछ पावर बैंक लिमिटेड र आफ्नो बैंक अटोमेटिक आउनेछ र त्यसपछि नेक्स्टमा क्लिक गर्ने छौं र हामीले $30 भएपछि मात्र पेमेन्ट लिन सक्ने छौं यसमा अनि त्यसपछि तपाईको यसमा एकाउन्ट नम्बर कति छ त्यो एकाउन्ट नम्बर राख्नु होला आफ्नो इमेल एड्रेस राख्नु होला त्यसपछि तपाईको कुन स्टेट हो हैन कुन प्रदेश हो तपाईको त्यो प्रदेश राख्नु होला र कन्ट्री सिलेक्ट गर्नु होला कन्ट्रीमा चाहिँ नेपाल भनेर सिलेक्ट गर्न सक्नुहुनेछ हजुरले यहाँनिर हामीले नेपाल देख्न सक्ने छौं यसरी नेपाल भनेपछि सब यसमा आफ्नो फोन नम्बर पनि राख्नु होला है साथीहरु नेपालको यसमा आफ्नो मोबाइल नम्बर पनि राख्नु होला र त्यसपछि रेमिटेन्स इन्फर्मेसन भनेपछि त्यो अप्सनल भनेपछि त्यो चाहिँ हामीले क्लिक गर्नु पर्दैन मोबाइल नम्बर राखेपछि तपाईले यसमा क्लिक गरेर आई टेस्ट दैट आई एम द ओनर एन्ड द फुल अथराइजेसन टु द बैंक एकाउन्ट भनेर चाहिँ नेक्स्टमा क्लिक गरेर आफ्नो बैंक एकाउन्ट सेभ गर्न सक्नुहुनेछ र जब तपाईले आफ्नो एकाउन्टमा $30 हुन्छ तपाईले पेमेन्ट लिन सक्नुहुनेछ अपवर्कको थ्रु र साथीहरु हजुरहरुलाई अब यसमा अझै केही कुराहरु कन्फ्युजिङ छ भने हजुरले मलाई कमेन्ट मार्फत पनि सोध्न सक्नुहुनेछ र आजलाई यति नै साथीहरु यदि हजुरहरुलाई यो भिडियो राम्रो लाग्यो भने भिडियो शेयर गर्नु होला आफ्नो फ्रेन्ड्स र फ्यामिलीको लागि ताकि उहाँहरुले पनि अपवर्कमा एकाउन्ट बनाएर चाहिँ अनलाइन जब आजबाट सुरु गर्न सक्नुहुनेछ र हजुरहरुले हाम्रो यस टेक इन्फर्मर एनपी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि अहिले नै सब्स्क्राइब गर्नु होला साथीहरु ताकि यस्तै युजफुल भिडियोहरु म लिएर आइरहन्छु यस च्यानल मार्फत हस्त साथीहरु अहिले म बिदा हुन चाहन्छु फेरि हाम्रो भेट हुनेछ अर्को नयाँ भिडियोमा हस्त नमस्ते